नमस्कार। यो समाचारमा स्वागत छ। म कृष्ण, म दिपेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भोलि सुरु हुने एसई अन्तिम समयमा स्थगित। अत्यावश्यक काम नपरी घर बाहिर ननिस्किन सरकारको आग्रह। 25 जना भन्दा बढी जम्मा हुन प्रतिबन्ध। बस पार्कहरूमा हेल्थ डेस्क राख्न यातायात व्यवसायको माग। कोरोना रोकथाम र उपचारका लागि नेपाली सेनाको तयारी तीव्र। बजारमा कुनै पनि वस्तुको अभाव भए आफूले जिम्मा लिने मन्त्री भट्टको प्रतिक्रिया। खाद्यान्न तथा औषधि लगायत वस्तुको अभाव नभएको दाबी। दक्षिण पूर्वी एसियामा कोरोना फैलिन सक्ने विश्व स्वास्थ्य सङ्गठनको चेतावनी। आक्रामक योजना बनाउन सुझाव। र नेपाली फुटबल टिम र इङ्ल्यान्ड बीचको मैत्रीपूर्ण खेल रद्द। अर्को वर्ष आयोजना गर्न नेपालको प्रस्ताव। अब समाचार विस्तारमा। सरकारले माध्यमिक शिक्षा परीक्षा एसई स्थगित गरेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले एसई परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। एसई परीक्षा चैत्र 6 गतेदेखि तोकिएको थियो। यसअघि सरकारले एसई परीक्षा नरोक्ने तर सबै परीक्षा केन्द्रमा हेल्थ डेस्क राख्ने निर्णय गरेको थियो। सरकारले कोरोना संक्रमणको त्रास देखाउँदै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला नहुन अपिल गरेको छ। सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला हुन पनि प्रतिबन्ध लगाइएको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन, आवत जावत र हिँडडुल नगर्न सर्वसाधारणलाई अपिल गरेको छ। त्यसैगरी सांस्कृतिक सामाजिक कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला हुन पनि प्रतिबन्ध लगाइएको छ। समितिले सबै सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेलस्थल, जिम, हेल्थ क्लब, म्युजियम, स्विमिङ पुल, मनोरञ्जन स्थल, डान्स बार तथा क्लब आदिलाई 2077 साल वैशाख 18 गतेसम्म बन्द गर्न भनेको छ। अत्यावश्यक काममा बाहेक नागरिकहरूले चाहिँ बढी चाहिँ आवागमन नगर्ने र सामाजिक संस्थाहरू, खास गरी पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, चर्च यस्ता धार्मिक स्थलहरूमा 25 जना भन्दा बेसी व्यक्तिहरू जमघट नहुने र त्यसलाई चाहिँ नि एउटा अनावश्यक ढङ्गले आवागमन नगर्ने। सरकारले सार्वजनिक सवारी साधनहरूमा सिट क्षमताभन्दा बढी यात्रु नचढाउन यातायात व्यवसायीहरूलाई अनुरोध गरेको छ। सार्वजनिक यातायातका सवारी धनीलाई पनि यातायात चलाउनु अघि प्रत्येक दिन समय समयमा सवारी साधनलाई डिसइन्फेक्सन गर्न लगाउन भनिएको छ। साथै सर्वसाधारण नागरिकहरूलाई भिडभाड गरी यात्रा नगर्न अनुरोध गर्दै नेपाल प्रहरीलाई सार्वजनिक यातायातको अनुगमन गर्ने जिम्मेवारी दिएको छ। समितिले सार्वजनिक महत्त्व र मानिसहरू बढी जमघट हुने स्थानहरू महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाले दैनिक रूपमा निश्चित समयको अन्तरालमा सरसफाई गर्न भनेको छ। त्यसैगरी सरकारले युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकलाई ट्रान्जिट बनाई अन्य जुनसुकै मुलुकबाट आउने सबै यात्रुहरूलाई 20 मार्च अर्थात् चैत 7 गतेदेखि 15 अप्रेल अर्थात् वैशाख 18 गतेसम्म आगमनमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। भिसा अवधि सकिएका विदेशी नागरिकहरू जो नेपालबाट बाहिर जान सक्नुभएका छैनन् उहाँहरूको भिसा थप्ने र युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी देशका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापान र ती मुलुक हुँदै ट्रान्जिट बनाउँदै आउने सबै यात्रुहरूलाई 20 मार्चको मध्यरातिदेखि लागू हुने गरी 15 अप्रेल 2020 सम्मको लागि आगमन प्रतिबन्ध लगाउने।
बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालयहरू र विश्वविद्यालयहरूका पठन पाठन 2076 चैत मसान्तसम्मका लागि बन्द गरिने भएको छ। त्यसैगरी होटल, रेस्टुरेन्ट तथा सपिङ महलका सञ्चालकहरूलाई हात सफा गर्ने सेनिटाइजर लगायतका सामग्रीहरूको प्रबन्ध गरी टेबल, कुर्सी, बार रेलिङ र शौचालय आदि स्थानहरूमा नियमित रूपमा डिसइन्फेक्सन गर्न निर्देशन दिने निर्णय बैठकले गरेको छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाल उच्च जोखिममा रहेको बताइसकेको छ। चीन, अमेरिका लगायत युरोपका देशहरूले पनि भिडभाड हुने स्थलहरू बन्द गरेका छन्। तर नेपालमा भने सबैभन्दा बढी चहल पहल हुने सार्वजनिक यातायातको क्षेत्रमा भने चासो कम देखिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले नेपाललाई कोरोना भाइरस संक्रमणको उच्च जोखिम सूचीमा राखेर सावधानी अपनाउन आग्रह गरिरहेको छ। जोखिमयुक्त मानिएका विभिन्न देशले शैक्षिक संस्था, यातायात लगायत भिडभाड हुने स्थान बन्द गरेका छन्। तर नेपालमा भने भिडभाड हुने स्थानमा नजान नागरिकलाई सुझाव दिए पनि सरकारले औपचारिक रूपमा बन्देज लगाएको छैन। नेपालमा सबैभन्दा बढी जोखिम रहेको क्षेत्र सार्वजनिक यातायात हो। तर यसमा सावधानी अपनाउने विषयमा सरकार मूक दर्शक जस्तै देखिएको छ। सार्वजनिक यातायातको विषयमा के गर्ने भन्ने विषयमा सरकारले कुनै छलफल नै नगरेको व्यवसायी बताउँछन्। तर नियमित सञ्चालनमा रहेका बसमा आफूहरूले सावधानी अपनाएको उनीहरूको दाबी छ। हामीले सामान पाइरहेका छैनौँ, मास्क पाइरहेका छैनौँ र गाडीलाई सरसफाइ गर्न हामीले अनुरोध गरेका छौँ। कडाइ रूपमा सबै सवारीहरूलाई बिहान चाहिँ सबै चालक परिचालक व्यवसायहरूले आफ्ना सवारीलाई अत्यन्त सफा गरेर धोइ पखाली गरेर कमसेकम यो तपाईँहरूलाई म गर्नको लागि आग्रह गर्न चाहन्छु, निर्देशन कडाइ रूपमा दिन पनि चाहन्छु। कोरोना भाइरसको संक्रमणबाट जोगिन व्यक्तिगत दूरी राख्नुपर्ने भएकाले सार्वजनिक यातायातमा सकेसम्म खचाखच यात्रु राख्न छाडेको बसका कर्मचारी बताउँछन्। तर कोरोनाबाट बच्नका लागि आफूहरूलाई सम्बन्धित निकायले कुनै जानकारी नदिएको उनीहरूको गुनासो छ। पहिला जानकारी हुनु पर्यो, यो सामान युज गर्ने भन्नु पर्यो, यहाँ पाउँछ भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो नि पहिला। अहिलेसम्म काहीँ पनि केही पनि थाहा छैन, हल्ला मात्र यो कोरोना भाइरस। अब यसको लागि हामीले अपनाउनु पर्ने विधि त सरकारले त हामीलाई केही पनि सुविधा दिएको छैन खासै। अनि कसरी थाहा हुन्छ? हामी अब चालक हो, हामी आफ्नो हिसाबमा गाडी चलाउँछौँ, त्यति मात्रै हो, केही पनि छैन। यता सर्वसाधारण भने सार्वजनिक यातायातमा हिँडडुल गर्नुपर्ने बाध्यता रहेको बताउँछन्। बसको यात्रालाई सुरक्षित बनाउन सरकारले उपयुक्त कदम नचालेको उनीहरूको भनाइ छ। सुरक्षित गाडीमा त हिँड्नुपर्ने अब हाम्रो यो त बाध्यता नै हो नि। त्यसमा त अब सुरक्षा अपनाउने त हाम्रो मास्क लगाउने अब त्यस्तै नै हो। कोरोना संक्रमण फैलिएर उपचार गर्न व्यापक तयारी गरिरहेको सरकारले संक्रमण फैलिन नदिने भन्ने विषयमा भने चासो देखाएको छैन। व्यापक चहल पहल हुने यातायात क्षेत्रमा देखिएको हेलचेक्राइले गम्भीर परिणाम ननिम्त्याउला भन्न सकिन्न। यो हो समाचारका लागि क्यामेरामा दीपक दुलालका साथमा पासाङ शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। यातायात व्यवसायीहरूले भिडभाड हुने ठाउँ र बस पार्कहरूमा हेल्थ डेस्क राख्न माग गरेका छन्। यातायात व्यवस्था विभागमा सरकारवालाहरूसँगको छलफलमा व्यवसायीहरूले यात्रु र चालकको सुरक्षाका लागि सरकारले आवश्यक तयारी गर्नुपर्ने बताएका हुन्। देशका विभिन्न बस पार्कहरू, धेरै भिडभाड हुने ठाउँ, उपत्यकाको कलङ्की, गोङ्गबु बस पार्क, लगनखेल लगायतका ठाउँमा हेल्थ डेस्क स्थापना गर्नुपर्ने उनीहरूको माग छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले बजारमा मास्क किन्न जाँदा मास्क नपाइने र सेनिटाइजरको समेत अभाव भएको अवस्थामा सरकारको तर्फबाट सार्वजनिक सवारीमा चालक र यात्रुको सुरक्षाका लागि आवश्यक प्रबन्ध मिलाउनुपर्ने बताउनुभयो। महासचिव सिटौलाले प्रत्येक गाडीहरूमा कोरोना भाइरस सम्बन्धी सन्देशहरू प्रसारण गर्ने प्रबन्ध मिलाउनुपर्ने समेत बताउनु भएको थियो। कोरोना भाइरसको संक्रमण नेपालमा फैलिए उपचार र रोकथामका लागि नेपाली सेनाले क्वारेन्टाइन तयार पारेको छ। कोरोना संक्रमणको सम्भावनालाई मध्यनजर गर्दै नेपाली सेनाले भद्रकालीमा 48 वटा टेन्टभित्र नमुना क्वारेन्टाइन बनाएको हो। नेपाली सेनाले भद्रकाली स्थित नेपाली सेनाका अधीनमा रहेको खुल्ला चौरमा 48 वटा टेन्टभित्र नमुना क्वारेन्टाइन बनाएको छ। कोरोना संक्रमण विरुद्ध खटिन र उपचार गर्न तालिम सञ्चालनका लागि भद्रकालीमा
टेन्ट राखिएको हो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले पोखरा, इटरी र नेपालगञ्ज अस्पतालबाट चिकित्सक सहित 6 जना फिल्ड एम्बुलेन्सका 2-2 जना गरी 36 जना र ओपीडी हेर्ने 10 जना चिकित्सकहरूलाई तालिम दिएको हो। सेनाले 181 जनालाई तालिम दिएको छ, जसमा 52 जना मेडिकल टिम र अन्य प्राविधिक टिम रहेको छ। प्रत्येक टेन्टभित्र 2 जनालाई उपचारका लागि राखिनेछ। नेपाली सेनाले कोरोना संक्रमितहरूको उपचारका लागि हाल वीरेन्द्र सैनिक अस्पताल छाउनीमा 10 शय्याको आइसोलेसन कक्ष समेत निर्माण गरेको छ। त्यो हिसाबमा हामीले चाहिँ किन वीरेन्द्र अस्पतालमा चाहिँ 10 वटा बेड हो, आइसोलेसन बेड र अहिलेसम्मको अवस्थामा। अनि हाम्रो सैनिक अस्पताल पोखरा, इटरी, नेपालगञ्जमा 2टा, त्यस्तै अनि फिल्ड एम्बुलेन्सहरूमा हाम्रो 18 वटा फिल्ड एम्बुलेन्सहरूमा चाहिँ 2-2 वटाको दरले चाहिँ राख्नु हुने आदेश दिएको छ, निर्देशन दिएको छ। त्यस्तै जिओपीडीहरूमा पनि राख्नु हुने निर्देशन छ। केहीमा चाहिँ कम्प्लिट भइसकेको रिपोर्टहरू आएको छ, केहीमा चाहिँ कम्प्लिट हुने क्रममा छ। भनेपछि हामीलाई 1-8 दिनमा चाहिँ त्यो सबै कम्प्लिट हुन्छ भन्दाखेरि यो सबै कम्प्लिट हुँदा चाहिँ करिब 52 वटा बेड, आइसोलेसन बेडहरू चाहिँ हाम्रो तयारी हुन्छ। 9 वटा क्लस्टर बनाइएको छ। प्रत्येक क्लस्टरमा 6 वटा टेन्ट रहने र एउटा टेन्टमा 2 वटा शय्या हुनेछन्। हरेक क्लस्टरको लागि 2टा टोयलेट रहन्छ र बाथरुम चाहिँ हरेक क्लस्टरलाई एउटा रहन्छ। अनि एउटा क्लस्टर भनेको चाहिँ हाम्रो 6 वटा टेन्टको रहनेछ र एउटा टेन्टभित्र चाहिँ 2टा मान्छे रहन्छ। सो टोटल चाहिँ 108 जना मान्छे चाहिँ यो मोडल अनुरूप चाहिँ हामीले क्वारेन्टाइन गर्न सक्ने हुन्छन्। अनि त्यसमा चाहिँ हाम्रो हरेक क्लस्टर बीच पनि कस्तो गरेका छौँ भने क्लस्टरको दूरी चाहिँ हामीले 12 फिटको राखेका छौँ। साथै होम क्वारेन्टाइनमा बस्दाखेरि उहाँहरूले खानको लागि प्रयोग गर्ने सामानहरू, भाँडाकुँडाहरू जस्तै थाल, प्लेट, ग्लासहरू यो चाहिँ उहाँहरूले अलग्गै आफैले नै धोएर राख्नुपर्ने हुन्छ र अलग गर्नुपर्ने हुन्छ र उहाँहरूसँग अरू परिवारका अरू मानिसले भेटघाट गर्नुपर्ने अवस्था चाहिँ सकेसम्म सृजना गर्नु हुँदैन। सेनाले आन्तरिक तयारी स्वरूप सैनिक मुख्यालयमा अस्थायी टेन्ट निर्माण गरी आफ्ना चिकित्सकहरूलाई तालिम दिएर पूर्व तयारी अपनाउनु सकारात्मक पक्ष हो। कोरोना भाइरसको संक्रमण विश्वव्यापी बनिसकेपछि नेपाली सेनाले पनि नेपालमा कोरोना भाइरसबाट बच्नका लागि विभिन्न पूर्व तयारीहरू थालेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, भद्रकाली, काठमाडौँ। काठमाडौँको सानो भर्याङबाट प्रहरीले आज सर्जिकल मास्क बरामद गरेको छ। कोरोना भाइरसको आतंकका बीच मास्कमा कालोबजारी हुने गरेको गुनासोसँगै आक्रामक रूपमा प्रस्तुत भएको प्रहरीले सानो भर्याङबाट 10 लाख मास्क बरामद गरेको हो। महानगरीय प्रहरी अपराध महाशाखाबाट खटिएको टोलीले गोर्खाका युवराज नेउपानेलाई पक्राउ गरिएको बताएको छ। यसअघि शनिबार र आइतबार त्यसै गरी सोमबार पनि प्रहरीले 10 लाख बढी मास्क बरामद गरेको थियो। प्रधान न्यायाधिवक्ताको कार्यालयले बरामद मास्क तत्काल प्रक्रिया पुर्याएर बिक्री वितरण गर्न प्रहरीलाई निर्देशन दिइसकेको छ। लामो समयदेखि विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सदनबाट पारित हुने वा नहुने भन्ने विषयमा सभामुख अग्नि सापकोटादेखि नेकपाका नेताहरू नै अन्योलमा देखिएका छन्। उक्त सहयोग नेपालको राष्ट्रियता, भौगोलिक अखण्डताका विपरीत रहेको भन्दै तीव्र आलोचना भएपछि नेताहरू नै अन्योलको स्थितिमा देखिएका हुन्। प्रधानमन्त्री केपी ओलीको अस्वस्थता र विश्वव्यापी बनेको कोरोनाको प्रभावका कारण मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय छायामा परेको छ। अमेरिकी सहयोग परियोजना राष्ट्रघाती भएकाले पास गर्न नहुने भन्दै विरोधका आवाज चुलिएपछि यो विषय झनै जटिल बनेको थियो। संसदमा विचाराधीन अवस्थामा रहेको एमसीसी पास हुन्छ हुँदैन भन्नेमा सभामुख अग्नि सापकोटा समेत अन्योलमा देखिएका छन्। सबै दलको सहमति र सहकार्यले टुङ्गो लगाएपछि मात्रै आफूले संसदबाट पारित गराउने उनको भनाइ छ। सत्तारूढ पार्टी हैन, त्यो पार्टीका नेताहरू अनि दल नेता, उपनेता अनि पार्टी विभिन्न पार्टीका मुख्य सचेतक, प्रमुख सचेतकहरू यिनीहरूको बिचमा पनि छलफल चलिरहेको छ र राष्ट्रिय रूपमा पनि छलफल चलिरहेको छ। अब त्यसमा चाहिँ फेरि बेला आएपछि मैले त सहजीकरण गर्ने कुरा न हो।
त्यसो त एमसीसीका विषयमा विपक्षी दल र जनमानसमा मात्रै होइन नेकपाकै नेताहरूबीच पनि मत बाँधिँदै आएको छ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी ओली पास हुने विश्वास दिलाउँदै आएका छन् भने अन्य नेताहरू एमसीसी पास भए देशलाई ठूलो खतरा पुग्ने बताउँदै आएका छन्। त्यति मात्रै होइन, नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि संशोधन पछि मात्रै एमसीसी पास हुने प्रतिबद्धता व्यक्त गर्दै आएका छन्। त्यसको सुझाव अनुसार परिमार्जन गरेर मात्रै अगाडि बढाउनु पर्दछ। आँखा चिम्लेर त्यत्तिकै अनुमोदन गर्नु हुँदैन भन्ने केन्द्रीय समितिको निर्णय अनुसार कार्यदल बनाइयो। उसले प्रतिवेदन पेश गरेको छ। हामी त्यसको अध्ययन र छलफलमा छौँ। अब संशोधन र परिमार्जन बिना चाहिँ त्यत्तिकै चाहिँ एमसीसी पारित चाहिँ हुँदैन। एमसीसी राष्ट्रिय हित अनुकूल रहे मात्र पारित गरिने भन्दै नेकपाले कार्यदल समेत गठन गरेको थियो। तर कार्यदलले केही सुझाव सहितको प्रतिवेदन प्रस्तुत गरे पनि ठोस निष्कर्षमा भने नेकपा नेतृत्व पुगेको छैन। केही बुँदाहरूमा संशोधन गरिने विषय नेपालीले भन्दैमा हस्ताक्षर भइसकेको परियोजनामा अमेरिकाले संशोधन नगर्ने विज्ञहरू बताउँछन्। अमेरिका र नेपालको बीचमा सैच्छा भइसकेको कागज नेपालको एउटा पार्टीले तलमाथि संशोधन गर्यो भने अमेरिकाले मान्छ? यो यस्तो कुरामा किन जनतालाई अल्मलाउनु भएको छ तपाईले? एमसीसीका विषयमा पक्ष र विपक्षका मत आए पनि हालसम्म दलहरू ठोस निष्कर्षमा पुग्न सकेका छैनन्। मुलुकबाट कोरोनाको त्रास अन्त्य नभएसम्म एमसीसी टुङ्गिने देखिँदैन। यो हो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। अब पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा कुनै पनि वस्तुको अभाव भए आफूले जिम्मा लिने बताउनु भएको छ। मन्त्रालयमा आज भएको कार्यक्रममा मन्त्री भट्टले बजारमा खाद्यान्न तथा औषधि लगायत वस्तुको अभाव नभएको दावी गर्नुभयो। नियमित बजार अनुगमनलाई तीव्रता दिएको र कृत्रिम अभाव सृजना गर्नेलाई कालो कारबाही गरिरहेको उहाँले कुनै पनि वस्तु अभाव हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो। मन्त्री भट्टले पेट्रोल र सिलिन्डर घरमा राखेर दुर्घटनाको जोखिम नबढाउन पनि आग्रह गर्नुभयो। एउटै कुरो पनि हो, तपाईले दुईटा सिलिन्डरको ठाउँमा 10 वटा सिलिन्डर एउटा घरमा राख्नुभयो, कुनै कारणले त्यो लिकेज भयो, विस्फोटन भयो भने के स्थिति हुन्छ त्यहाँ पनि हामी गम्भीर बनाऊ। अब यो क्यानमा चाहिँ पेट्रोल लिएर हाम्रो अहिले हाम्रा उपभोक्ता के गर्दैछ भने मोटरसाइकलमा भर्ने अनि त्यो चाहिँ निकालेर घरमा क्यानमा ग्यालनमा राख्ने, त्यो खालको भयो भने त्यो पेट्रोलमा आगो लाग्यो भने के स्थिति हुन्छ त्यो पनि हामी अलिकति संवेदनशील बनाऊ। कार्यक्रममा खुद्रा व्यापार सङ्घका निवर्तमान अध्यक्ष पवित्रमान वज्राचार्यले थोक पसलबाट सामान ढुवानी गर्दा समस्या उत्पन्न भइरहेको बताउनुभयो। बजारमा भने कुनै पनि वस्तुको अभाव नभएको उहाँको भनाइ छ। बन्द भइदिँदाखेरि धेरैवटा पेट्रोल पम्प बन्द भयो, त्यसको असर चाहिँ आजसम्म पनि परिरहेको छ। त्यही कारण यस्तो बेलामा त अरू सामान्य मानिसहरूले त सहयोग गर्नुपर्ने बेलामा आयोजना बन्द गर्ने काम त गर्नु भएन होइन। आपूर्तिमा त एक दिन के मेरो पसलमा नुन किन्न आयो, मसँग छैन भन्दा मेरो सँगैको पसलमा नुन भए पनि कन्ज्युमर आयोगका महासचिव राजन खनालले खानेपानी संस्थानले दिने खानेपानीले हात धुँदा रोग सर्दैन भन्ने ग्यारेन्टी गर्नुपर्ने बताउनुभयो। खेलकुद समाचारसँगै यो समाचारको हामी अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोलि सुरु हुने एसईई अन्तिम समयमा स्थगित। अत्यावश्यक काम नपरी घर बाहिर ननिस्किन सरकारको आग्रह। 25 जनाभन्दा बढी जम्मा हुन प्रतिबन्ध। बस पार्कहरूमा हेल्थ डेस्क राख्न यातायात व्यवसायीको माग। कोरोना रोकथाम र उपचारका लागि नेपाली सेनाको तयारी तीव्र। बजारमा कुनै पनि वस्तुको अभाव भए आफूले जिम्मा लिने मन्त्री भट्टको प्रतिक्रिया। खाद्यान्न तथा औषधि लगायत वस्तुको अभाव नभएको दावी। दक्षिण पूर्वी एसियामा कोरोना फैलन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। आक्रामक योजना बनाउन सुझाव।
र नेपाली फुटबल टिम इङ्ल्यान्ड बीचको मैत्रीपूर्ण खेल रद्द, खेल अर्को वर्ष आयोजना गर्न नेपालको प्रस्ताव। हवस् त, यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com युट्युब र फेसबुकमा पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा PNB हस्पिटल, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल, स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। Gwarku, Lalitpur. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali.